तथा पश्चिम प्रदेशको प्रदेश सम्बन्ध नेपाली युवा परिषद गैर राजनीतिक गैर सरकारी एवं गैर नाफामूलक एक युवाहरूको क्षेत्रमा काम गर्ने विशिष्ट सामाजिक संस्था हो। विक्रम सम्बत 2069 साल भाद्र 11 गते स्थापित यस संस्था हाल 7 प्रदेशको 17 जिल्लाका युवाहरूसँग 6 विषयलाई आफ्नो कार्यक्षेत्र बनाएर कार्य गर्दै आइरहेको छ, जसमध्ये युवा उद्यमशीलता, दिगो विकास लक्ष्य प्राप्तिको लागि युवा, युवा नेतृत्व, सडक सुरक्षाको लागि युवा, सूचना प्रविधिको लागि युवा र वातावरणको लागि युवा। यदि तपाईँहरू पनि युवाहरूको क्षेत्रमा काम गर्न चाहनुहुन्छ अथवा इच्छुक हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। जय युवा, नमस्ते।